हेलो स्टुडेन्ट्स, म आज इङ्ग्लिस क्वेसनको ग्रामर पोर्सनबाट आर्टिकल अनि प्रेपोजिसन पढाउन गइरहेको छु। यो ग्रामर पोर्सन चाहिँ यसको 20 मार्क्स हुन्छ अनि यसमा आर्टिकल, प्रेपोजिसन, डाइरेक्ट स्पिच, इनडाइरेक्ट स्पिच, एक्टिभ भोइस, प्यासिभ भोइस, सिम्पल, कम्पाउन्ड, कम्प्लेक्स सेन्टेन्सहरू हुन्छ। तर आज हामी आर्टिकल एन्ड प्रेपोजिसन पढ्न गइरहेको छौँ। आर्टिकल एन्ड प्रेपोजिसन माध्यमिकमा त स्पेसल्ली आर्टिकल र प्रेपोजिसन एकै जग्गा फिल इन द ब्ल्याङ्क्स गर्नु दिएको हुन्छ। खासमा आर्टिकल एउटा भिन्दै सब्जेक्ट हो, प्रेपोजिसन एउटा भिन्दै हो है। अनि पहिला हामी आर्टिकल पढ्नेवाला छौँ। आर्टिकल कति प्रकारको हुन्छ भने आर्टिकल दुई प्रकारको हुन्छ। एउटा हुन्छ डेफिनिट आर्टिकल, अर्को हुन्छ इन्डेफिनिट। एउटा निश्चित हुन्छ, एउटा अनिश्चित हुन्छ है। एक्चुअली आर्टिकल के हो भन्दाखेरि सजिलै छ भन्नु, ए एन द भन्नु सकिहाल्छ। त्यो ए एन द चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ भन्दाखेरि चाहिँ डेफिनिटमा पर्छ द, इन्डेफिनिटमा पर्छ ए अनि एन। अब यो ए एन दलाई चाहिँ त्यो फिल इन द ब्ल्याङ्क्सै हुन्छ। स्पेसल्ली माध्यमिकको क्वेसनमा कुन जग्गामा त्यो फिल गर्नु, कुन जग्गामा लगाउनु त्यो ग्यापमा भन्दाखेरि चाहिँ त्यसको ए एन दको अलिकति नलेज हुनु जरुरी हुन्छ। द्याट्स वाइ ए अनि एनको पोसिबिलिटिज के छ भन्दाखेरि अब पहिला हामी ए एनलाई हेर्दै जाउँ है। हामी खासमा चाहिँ फर्स्टमा चाहिँ डेफिनिट आएको छ अनि इन्डेफिनिट छ। तर हामीले यहाँ पढ्दाखेरि चाहिँ इन्डेफिनिटदेखि हामी पढ्दै जाउँ। इन्डेफिनिटलाई म बिस्तारै पढाउँछु यहीँबाट। अब ए लाग्ने पोसिबिलिटिजहरू के छ भन्दाखेरि ए जेनरली कहाँनिर लाग्छ भन्दाखेरि जुन वर्डहरू सिङ्गुलर हुन्छ त्यसको अगाडि ए लाग्छ है, त्यो एउटा पोसिबिलिटी छ। अनि स्पेसली यो चाहिँ पहिला जानिराख्नु छ। आर्टिकल चाहिँ एक्चुअली कहाँनिर युज हुन्छ भन्दाखेरि आर्टिकल इज अलवेज युज्ड बिफोर एडजेक्टिभ्स अनि नट इन बिफोर द नेम अफ एनिथिङ। एक्चुअली यो आर्टिकल चाहिँ एडजेक्टिभ्सहरूकै अगाडि नै लाग्छ, न कुनै मान्छेको नामको अगाडि चाहिँ लाग्दैन। र ए को पोसिबिलिटिज के छ भन्दाखेरि कहाँ केमा लाग्नु सक्छ। नम्बर 1मा हो नि ए र एन। एउटा चाहिँ अननोन कुराहरूमा लाग्यो, एउटा अनरिकग्नाइज कुराहरूमा लाग्यो, अथवा सिङ्गुलरमा लाग्छ। नम्बर 2 पोसिबिलिटी चाहिँ केमा छ भन्दाखेरि साउन्ड्स अफ भावेल एन्ड consonant. Now there are two possibilities where you can put a and n. जसुकै लाउनु मिल्दैन है। अनि ए चाहिँ कहाँ लाग्छ भन्दा एन कहाँ लाग्छ भन्दा अननोन, अनरिकग्नाइज, सिङ्गुलर चाहिँ सिङ्गुलरमा लाग्छ है। यसलाई कुनै पनि एक वचन छ भने म चाहिँ ए लाग्छ अनि एन लाग्छ। अर्को चाहिँ साउन्ड्स अफ भवेल अनि कन्सोनेन्ट। यो चाहिँ एन चाहिँ भवेल्समा लाग्छ, ए चाहिँ केमा लाग्छ, कन्सोनेन्टमा लाग्छ। अब त्यो कसरी, त्यो पनि विस्तृत रूपमा हेर्नेछौँ। डेफिनिटको एकछिन राखौँ है हामी। अब एलाई मात्रै स्टडी गरौँ। ए मा चाहिँ किन लाग्छ ल, नलाउँदा पनि त हुन्छ। ए लाउनै पर्छ र, ए किन लाउनु। अ म्यान, अ फार्मर, अ
बोय भनेर किन लाउनु भन्दाखेरि ए चाहिँ ए को स्टडी गर्दाखेरि कुनै अननोन अनरिकग्नाइज सिंगुलर वर्डहरुको अगाडि लाग्छ। जस्तै ए लाइदिउँ अब जस्तै प्राय हामीले कथाहरुमा वन्स अपन अ टाइम, दिस इज एन एक्जाम्पल, वन्स अपन अ टाइम। अब यो टाइम कुनै एक समय भनेको छ तर यो समय निश्चितै छैन, त्यही कारणले ए लगाइएको छ। अननोन भनेको छ अनरिकग्नाइज सिंगुलर, सिंगुलर त भइगयो एउटा टाइम। वन्स अपन अ टाइम भनेको कुनै एउटा फ्याक्टै छैन, त्यहाँ हिस्टोरिकल केही पनि छैन, कुनै स्पेसिफिक पर्टिकुलर डेट अनि समय केही छैन। वन्स अपन अ टाइम कुनै समय। अनि प्राय हामीले एउटा स्टोरीहरुमा यसरी पढ्छौँ, वन्स अपन अ टाइम देयर वाज अ वुड कटर भन्ने हामी पढ्छौँ है। त्यहाँ अ चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अननोन भएर अनरिकग्नाइज भएर अनफ्यामिलियर भएर चाहिँ अ लागेको हो। यो ए लाग्ने पोसिबिलिटी, अनि त्यही कारणले गर्दा अ बुक पनि लाउन सक्छ। अ बुक अब कुन चाहिँ किताबको त हो, यो पर्टिकुलर बुक होइन, यो एउटा किताब। अ पेन किसिम लाउन सक्छ है। अ कार एसेट्रा अरु थुप्रै यस्तो प्रकार लाउन सक्छौं। यो भयो नम्बर 1 को पोसिबिलिटिजहरु जहाँनिर ए अप्लाई हुन सक्छ। अब नम्बर 2 पोसिबिलिटिजहरु है। नम्बर 2 को पोसिबिलिटी चाहिँ के छ भन्दाखेरि साउन्ड्स अफ भोवेल एन्ड कन्सोनेन्ट। अ चाहिँ स्पेशली के को लागि हो, कन्सोनेन्ट हो। तर कन्सोनेन्टको पनि के साउन्ड छ भने मात्रै अ लाग्छ, नट ओन्ली नक्सा है, त्यसको पिक्चर छ ए कन्सोनेन्ट छ भनेर त्यहाँ फेरि एकैचोटी अ लाउन हुँदैन। अब कन्सोनेन्टको नक्सा छ भने हुन्छ, अब ए कन्सोनेन्टको साउन्ड छ भने हुन्छ। यहाँतिर हामी जतिवटा अ लायौं बी के हो, कन्सोनेन्ट हो, टी के हो, कन्सोनेन्ट हो, सी के हो, कन्सोनेन्ट हो, पी के हो, कन्सोनेन्ट हो। किन कन्सोनेन्ट हो भन्दाखेरि हामीलाई भोवेल थाहा छ, त्यही कारणले गर्दा मिनिमम कम्ती मात्रामा भोवेल थाहा छ, त्यही कारणले हामीले कन्सोनेन्ट याद गरिरहनु पर्दैन। व्हाट आर भोवेल्स भन्दाखेरि त्यो भोवेल्स चाहिँ लेखिहालौँ है, ए ई आई ओ अनि यू, these are vowels and these all vowels talk about, it has a relation with the sound a। यो म अलिकति हेरिराखौँ है। अ बाटै आउँछ अ बाटै आउँछ ई, अ आ ओ यू, यू को पनि अ साउन्ड छ भने मात्रै भोवेलमा अप्लाई हुन्छ। जे जस्तो ए यु आई वाला छोडिराखौँ। ए ई आई ओ यू बाहेक अरू सबै के हुन्, कन्सोनेन्ट हुन्, त्यही कारणले गर्दाखेरि कन्सोनेन्टको साउन्डमा। अब यहाँनिर वन्स अपन अ टाइम लगायौँ, अ बुक लगायौँ, अ पेन, अ कार लगायौँ, अनि एक दुईवटा अझै थपिदिइहालौँ, अ मोबाइल फोन भनेर लाउँदा पनि हुन्छ। ल अब साउन्ड अफ कन्सोनेन्टपट्टि जाउँ है। ए चाहिँ स्पेसियल्ली कन्सोनेन्टको साउन्ड हुँदा मात्रै लाग्छ, कन्सोनेन्ट हुँदा मात्रै। यो नबुझौँ कि हामी कन्सोनेन्ट छ भने ए लगाइदिइहालौँ ढुक्कैसँग, त्यो होइन। यसो विचार गरेर मात्रै हामीले त्यो अ लाउनुपर्छ। यहाँ त अब ढुक्कै लगाइदिइहाल्यौँ, बी त कन्सोनेन्ट हो भएर। अब अर्को जग्गा चाहिँ के छ भन्दाखेरि साउन्डको चाहिँ यस्तो हुन्छ, युनिभर्सिटी। अब युनिभर्सिटी त यहाँ त यु छ त, यु त भोवेल होइन त फेरि, ए यु त भोवेल हो, अनि यसको अगाडि त हामीले एन लाउनु पर्छ। यो त सबैको नलेज हुन्छ भोवेलको अगाडि एन लाउनु पर्छ भनेर यदि सोच्छौ भने, तर यु को प्रोनाउन्सिएसन चाहिँ यसको साउन्ड चाहिँ के हुन्छ भन्दाखेरि वाइबाट आएको हुन्छ। त्यही कारणले गर्दा वाइ चाहिँ कन्सोनेन्ट भएको कारणले गर्दा यहाँ के लाग्छ, अ युनिभर्सिटी लाग्छ। हुनु चाहिँ हेर्दा चाहिँ यु छ है, ए ई आई ओ यू, युै छ, भोवेल छ। अरे भोवेलको अगाडि एन हुनुपर्ने, तर त्यो हुँदैन किनभने साउन्ड के को छ, वाइ को छ, युनिभर्सिटी। वाइ कन्सोनेन्ट भएको कारणले गर्दा यो युनिभर्सिटी भयो। यस्तै प्रकारले अ युएनआई क्युयुई, युनिक।
यो मान्छे त युनिक छ, हि इज अ युनिक म्यान भन्छ। अनि यु चाहिँ के छ, भावेल छ तर यसको साउन्ड चाहिँ वाई को छ, त्यही कारणले गर्दाखेरि अ युनिक हुन्छ। अनि अर्को अ युजफुल पनि भन्न सक्छौँ। यु त भावेल हो, साउन्ड वाई को छ, त्यही कारणले गर्दाखेरि अ युजफुल। वाई किन छ भन्दाखेरि वाई चाहिँ कन्सोनेन्ट हो, त्यही कारणले गर्दाखेरि अ युजफुल हामीले लाउन सक्छौँ। यो भयो ए को पोसिबिलिटिज लाग्ने जग्गा है। क्लियर। वन्स अपन टाइम अ बुक अ पेन, यो सिधा यो त सजिलो प्रकारले अ बनाएर कन्सोनेन्टको अगाडि लगाएको छ। अनि नम्बर 2 मा चाहिँ अ नै छ, तर यहाँनिर भावेल लेटर हुँदा हुँदै पनि अ लागेको छ। किन लागेको छ भन्दाखेरि यसको साउन्ड वाईबाट छ, त्यही कारणले गर्दाखेरि ए को यो सकिन्छ। नाउ हियर वी गो विथ एन। अब व्हाट आर द पोसिबिलिटिज प्लेसेस टु पुट एन, लेट्स सी है। नम्बर 1 त त्यही नै कुरा आउँछ, कुरा के होइन, यो भनेको पनि एउटै भनेको, एन भनेको पनि एउटै हो। नम्बर 1 यही कुरा अप्लाई हुन्छ। यो कुरा अप्लाई के हुन्छ, अननोन, अनस्पेसिफाई, अनरिकग्नाइज, सिङ्गुलर, वर्डको अगाडि एडजेक्टिभ्सको अगाडि के लाग्छ, एन लाग्छ भन्ने। त्यो प्रकारले एन, अब सिम्पल प्रकारले कतिवटा भाउलबाट उठेको वर्ड्सहरू, एन एप्पल, सबभन्दा सजिलो कुरा है। एन एरो, एन आइसक्रिम, एन ant, एन के लेखिदिने एउटा, एन अम्ब्रेला। लु यो पोसिबिलिटी छ। यो एन एप्पल भनेको नि कुनै स्पेसिफाई भएको होइन, कुनै यो एन एरो कुनै स्पेसिफाई भएको होइन। दिज आर अल कमन है। दिस इज नट डेफिनिट, दिस इज नट पर्टिकुलर, सबै कमन छ, त्यही कारणले गर्दाखेरि एन लगेको। अनि चाहिँ सिधै प्रकारले यो ए भावेल हो, एरो पनि भावेल हो, यु पनि भावेल हो, ए पनि भावेल हो, आई पनि भावेल हो। अनि सबैको साउन्ड अ छ। जस्तै एन एप्पल, एप्पल भन्दा पनि अ भन्ने साउन्ड भयो। एन एरो, अ कै साउन्ड आयो, एरो। एन आइसक्रिम, अ भन्ने कुरा आयो। एन एन्ट, अ कै कुरा आयो। अनि एन अम्ब्रेला, अबाटै आयो। अघि यही युले, यो यु भावेल हो, यही युले के भन्दै थियो भन्दाखेरि युनिभर्सिटी भन्दै थियो, वाईबाट आउँदै थियो यसको साउन्ड। त्यसको साउन्ड वाई भएको कारणले गर्दाखेरि त्यो अ युनिभर्सिटी थियो। न यसमा चाहिँ अ को ठिकै छ, अ नै आउँदैछ, अम्ब्रेला, त्यही कारणले गर्दाखेरि यो के भयो, एन अम्ब्रेला भयो। किनभने मेक स्योर कि ए ई आई ओ यु जतिवटा भावेल्स छ, दिस भावेल्स इट हैज अ कनेक्सन विथ द नेपाली साउन्ड अ। यति बेसिकल्ली हामी बुझिराखौँ न है, एउटा सिधा लाटा हिसाबले बुझिराख्यौँ। वाट आर भावेल्स भन्दाखेरि कसैले सोध्यो भने आफ्नै प्रकारले भनौँ, भावेल्स इज अल अबाउट अ इन अ नेपाली लेटर। असँग सम्बन्ध छ, जे कुरा पनि अ, ए पनि अ नगरी हुँदैन, ई पनि अ नगरी हुँदैन, आई पनि आई नभनी हुँदैन, ओ पनि अ नै, ओ अबाटै आउँछ। अनि यु पनि के, यसको पनि साउन्ड के हुन्छ, यो त य भएको छ यसको साउन्ड एक्चुअली। तर यदि यसको साउन्ड वाईबाट आउँदैछ भने त्यसमा ए लाग्छ, त्यही कारणले युको साउन्ड पनि अ नै हो यो है। त्यही कारणले गर्दाखेरि यु यहाँ लगाइयो, अम्ब्रेला। अब यदि यो हुनु सक्दैन र पनि, यदि यो युम्ब्रेला भए चाहिँ अ युम्ब्रेला हुन्थ्यो, किनकि युम्ब्रेला चाहिँ वाईबाट आउँछ, त्यो हुनु पनि सक्दैन, द्याट्स नट पोसिबल। एन अम्ब्रेला भयो, अको साउन्ड भएको कारणले गर्दाखेरि अम्ब्रेला भयो। यो सजिलो प्रकारले बुझ्नुको लागि एइआइयु के हो भन्दाखेरि कसरी हामीले यसरी बताउन सक्छौँ। सो नम्बर 2 फर्मुला भनौँ न है। नम्बर 2 पोसिबिलिटिज वेयर यु क्यान पुट एन, यो त साउन्ड्स अफ भावेल, साउन्ड्स अफ भावेल हुनु पर्यो। अब नट ओन्ली नक्सा, नट ओन्ली द पिक्चर अफ लेटर अफ भावेल, बट द साउन्ड अफ भावेल्स।
साउन्ड अफ भावेल भन्दा चाहिँ के भन्दाखेरि एन अब लेखेँ मैले एउटा इमानदारी मान्छेलाई के भन्छ अनेस्ट भन्छ कतिले हनेस्ट पनि भनिरहेको हुन्छ हनेस्ट इज टोटल्ली रङ हो अब यो एच को साउन्ड यो साइलेन्ट छ किन साइलेन्ट छ भन्दा यो एक्सेप्सनल हो यसको ग्रामरको रुल हो त्योपट्टि नजाउँ आज हामी एन अनेस्ट म्यान लगाइदिउँ म्यान पनि लगाइदिइहालौँ है एन अनेस्ट म्यान अब एच चाहिँ कन्सोनेन्ट हो AEIOU बाहेक अरू सबै कन्सोनेन्ट हो त्यही कारणले एच पनि यो बाहेकै छ है बुझाउनु पर्दा यसरी बुझाउँदैछु म एच कन्सोनेन्ट हो त्यही कारणले अरे एच कन्सोनेन्ट छ त ए लाग्छ भन्दै थियो त होइन तर एच यहाँनिर HONEST छ र पनि यसको साउन्ड के छ अ नै छ अ भयो कि एन लगाइदिइहाल्नुपर्छ द्याट्स द बेसिक थिङ एन अनेस्ट म्यान त्यही कारणले गर्दाखेरि कतिले भन्छ नि लु कहिले आउने भन्दाखेरि म एकछिनलाई हाफ एन आवरमा आइहाल्छु भन्छ हाफ एन आवर भनेको के हो कुनै हाफ एन त होइन यो कसैले हाफ एन भन्छ दिस इज हाफ एन आवर यो आवरलाई पनि यो 1 घन्टा भनेको है घन्टा भनेको आवर भने OUR को मात्रै साउन्ड हुन्छ आवर कसैले हावर भन्दैन कुनै देशमा आवर भनेर पढाइने चलन पनि छ तर हामीले स्पेशली ग्रामरलाई प्रोनाउन्सिएसनलाई फलो गर्दाखेरि HOUR चाहिँ आवरै हुन्छ त्यही भएर हाफ एन आवरमा आइहाल्छु भनेर घडीमा हेर्छ है एन आवर त्यही कारणले गर्दाखेरि एन लागेको हो यो एच कन्सोनेन्ट हुँदै हुँदै पनि अ को काम भएको छ त्यही कारणले गर्दाखेरि एन लागेको हो अनि अर्को कुरा एन केमा लाग्छ भन्दाखेरि अब एउटा बोर्ड छ आइसी अब कुनै एउटा ICSE स्कुललाई सम्बोधन गर्नु पर्यो नि देयर इज एन ICSE स्कुल एन ICSE आ भन्दैछ है एन ICSE स्कुल अनि यो हुनु कहिले पनि सक्दैन कि देयर इज अ ICSE स्कुल हुँदैन एन ICSE स्कुल एन ICSE अ साउन्ड हुँदैछ है अर्को पनि पोसिबिलिटी लगाइदिउँ को चाहिँ MA स्टुडेन्ट हुन्छ NMA आई एम एन MA स्टुडेन्ट्स भन्छन् है अनि अर्को एन केमा पनि लाग्छ भने FBI एजेन्ट्सहरू हुन्छ हु आर यु भनेर एन FBI एजेन्ट एफ भन्दा पनि अकै साउन्ड छ है एफ ICSE भन्दा पनि अकै साउन्ड छ MA भन्दा पनि अकै साउन्ड छ त्यही कारणले गर्दाखेरि एन चाहिँ एनको पोसिबिलिटिजहरू चाहिँ भावेलको साउन्डमा हुन्छ यो 2 नम्बर कुरा अनि एक नम्बर कुरा चाहिँ सिंगुलर हुनुपर्छ अनि अननोन हुनुपर्छ अनरिकग्नाइज हुनुपर्छ त्यो कुरा मतलब प्रेसिडेन्स पहिल्यै पढेको हुँदैन कुनै टेक्स्ट पढ्दा पनि कसै आफूले केही लेख लेख्दा पनि त्यो लेख्दा पनि यदि अ पर्सन व्हिच इज नट डिफाइन्ड अलरेडी एन्ड ही इज जस्ट being introduced in the article in a statement then we should put an indefinite articles एकैचोटी द लाउनु हुँदैन एकैचोटी द लाउने जग्गा अरू छ त्यसको एक्सेप्सन त्यसको रुल्स अरू छ सो आई विल टिच यु लेटर नाउ हियर आई गो विथ डेफिनिट आर्टिकल अनि कतिले यसलाई डेफिनाइट भन्छ दिस इज रङ कतिवटा नानीहरूले पनि सिकिराख्नुपर्छ यो त डेफिनाइट होला यो इन्डेफिनाइट होला अनि कति मान्छेले यसमा पनि भनेर आएको हुन्छन् माथिल्लो वर्ड चाहिँ करेक्ट होला पनि भनिरहेको हुन्छ डेफिनेसन अनि सानैदेखि कतिले त्यो प्रकारले सिकेर पनि आएका हुन्छन् डेफिनेसन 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 भनिरहेको हुन्छन् अनि स्पेलिङ लेख्दा पनि नेसन नेसन लेखिरहेको हुन्छन् दिस इज टोटली रङ दिस इज करेक्ट डेफिनेसन नेसन DEFINITION डेफिनेसन हो डेफिनेसन हो कुनै कुरालाई निश्चित त्यसको परिभाषा बनाउनुको लागि चाहिँ डिफाइन गर्नलाई चाहिँ डेफिनेसन भनिन्छ है त्यही कारणले गर्दाखेरि चाहिँ यो डेफिनेट हो यो निश्चित अब यो द चाहिँ त्यो खालको आर्टिकल हो त्यो के जग्गामा लाग्छ भन्दा यो अलरेडी कुनै कुरा रिनाउन छ फेमस छ विच इज भेरी पर्टिकुलर जस्तो अहिलेको पेन्डेमिकमा हेर्नु भने द के लगाइदिउँ के लेख्न आँटे COVID-19 द COVID-19 भने नि अब सबैले नै थाहा भइहाल्छ वाट इज COVID-19 भने सबलाई थाहा हुन्छ र पनि कतिलाई थाहा हुँदैन द COVID-19 कोभिड भने चाहिँ के होला कोभिड पनि भनिरहेको हुन्छ कतिले है एनिवेज यो नानीहरूको नलेजको लागि मात्रै CO कोरोना VI भाइरस D भनेको चाहिँ डिजिज कोरोना भाइरस डिजिज 19 2019 मै यो
निस्केको हुनाले गर्दाखेरि चाहिँ यसलाई कोभिड-19 भन्छ। द कहाँबाट आयो भन्दा पनि द दिस इज भेरी फेमस, डेफिनेट छ, त्यही कारणले गर्दाखेरि यो के भयो, द कोभिड-19 भयो। अनि डेफिनेट आर्टिकलको चाहिँ यति मात्रै हो पोसिबिलिटी कि जुन कुरा अलरेडी रिनाउन्ड छ, स्पेसिफिक छ, पर्टिकुलर छ, त्यसमा डेफिनेट लाग्छ, त्यसमा द लाग्छ। अनि जुन कुरा छैन तर कमन नाउन भए तापनि बादमा त्यो जब डेफिनेट हुन्छ, पर्टिकुलर हुन्छ, त्यो कमन नाउन पनि कन्भर्ट भएर के हुन्छ, त्यसको अगाडि द लाउनु सक्छ। अलरेडी फेमसहरू चाहिँ के हुँदाखेरि द लाएर गर्नु सकिने सबैले थाहा पाएको के हो, माउन्ट एभरेस्टलाई हामीले जहिले पनि के भन्न सक्छौँ, द माउन्ट एभरेस्ट, द कञ्चनजङ्घा। अनि यस्तो प्रकारले कति फेमस यस्ता चिजहरू छन् है, त्यसलाई हामी द लाउनु सक्छौँ। अब वाट आर अदर पोसिबिलिटिज टु पुट द भन्दाखेरि कुनै कमन नाउनलाई पनि हामी द लाउन सक्छौँ। कसरी भन्दाखेरि द man who is standing there is my brother। अब यो ब्रदरलाई भन्नु हो भने चाहिँ उसको एउटा भाइ त्यहाँनिर छ, उभिरहेको छ। द म्यान हु इज स्ट्यान्डिङ देयर इज माई ब्रदर। द म्यान भनेर पर्टिकुलरली त्यही मान्छेलाई नै के गर्यो, पोइन्ट आउट गर्नु पर्यो है। त्यही कारणले गर्दाखेरि द म्यान त कमन नाउन हो, कमन नाउन हो, कमन भए तापनि यो टिएचई द लगाएपछि चाहिँ यो के भयो, डेफिनेट भयो। अनि देयर आर सो मेनी डक्टर्स है, सो मेनी टिचर्स, सो मेनी स्टुडेन्ट्स। तर जब द लागिन्छ त्यो स्टुडेन्ट्स, त्यो डक्टर्स, त्यो कमन नाउन कुनै टिचर्ससँग के भएको हुन्छ, पहिल्यै नै त्यो कुरालाई मेन्सन गरिएको हुन्छ कि चाहिँ त्योसँग पहिल्यै कुनै इन्सिडेन्ट हुन्छ। त्यही कारणले गर्दा नै कुनै कमन नाउनलाई पनि द लाएर डेफिनेट बनाउनु सक्छ। जस्तै द डक्टर, द डक्टर who was QU अब द डक्टर हु वाज क्वारेन्टाइन्ड इज हु भन्दाखेरि त्यो सबैलाई थाहा छ कालिम्पोङकोहरूलाई है। द डक्टर हु वाज क्वारेन्टाइन्ड भन्नुसाथ सबैले के भन्नु सक्छ, जिएम डे भनेर भन्नु सक्छ। त्यही कारणले गर्दाखेरि त्यो डक्टर है, डक्टर नाम आउनुसाथ के भयो, अब यो पर्टिकुलर भयो, डेफिनेट भयो। नभए चाहिँ एकजना कुनै डक्टर जाँदैछ त्यहाँनिर, अब हामी बसिरहेछौँ, हामी आफ्नो आफ्नो घरमा बसिरहेको छौँ, हेरिरहेको छौँ, त्यहाँ बाटोबाट कुनैको एउटा सेतो डक्टर लाउने, डक्टरको लुगा लाउने गयो अरे, स्टेथिस्कोपहरू बोकेर गयो अरे, तर त्यो डक्टर चिनिँदैन अरे। त्यति बेला त्यो डक्टरलाई हामी के भन्नु सक्दैनौँ, द डक्टर भन्नु सक्दैनौँ। अ डक्टर इज गोइङ, अ डक्टर हेज कम एट आवर हाउस टु चेकअप भनेर भन्नु सक्छौँ। तर जबसम्म कुनै उसँग घटना घटिँदैन, जबसम्म उसलाई चिनिँदैन, त्यति बेलासम्म चाहिँ त्यो डक्टर अ डक्टरै हुन्छ। अघिको के लाग्छ, इनडेफिनेट आर्टिकल लगाएर नै त्यो डक्टरलाई अ डक्टर भन्न सकिन्छ। तर जब त्यो डक्टरलाई, डक्टरको बारेमा केही चाल पाउँछ, त्यो डक्टरले चेक गर्छ, अथवा त्यो डक्टर अथवा कुनै टिचर अथवा स्टुडेन्ट्स, कुनै पनि मान्छे सेकेन्ड टाइम मेन्सन हुन्छ कुनै आर्टिकलमा, कुनै लेखमा, कुनै पढ्दै गर्दा, आफूले लेख्दै गर्दा, भने त्यो द लाउनु हामीले सक्छौँ। यो मात्रै नभएर अर्को पनि हुन्छ, द टिचर teaching Nepali is from Darjeeling। The teacher teaching Nepali is from Darjeeling। जुन टिचरले नेपाली पढाइरहेको छ ऊ चाहिँ कहाँबाट हो, दार्जिलिङबाट हो। द टिचर भने टिचर कमन नाउन हो, र
र पनि द लगाएर त्यो टिचरलाई के गर्नु सक्यो पर्टिकुलर बनाउन सक्यो त्यसलाई स्पेसिफिक बनाउनु सक्यो अब यो भयो दको पोसिबिलिटिजहरु है अनि पहिला हामीले आज पढ्यौं आर्टिकलको एएन अनि द अनि एएन को पोसिबिलिटिजहरु दुई जग्गा भयो द को एक जग्गा भयो ए को एक जग्गा भयो एक जग्गा ए को हेर्यो भने के थियो भन्दाखेरि अनफेमिलियर अनस्पेसिफिक जग्गाहरुमा सिंगुलर स्पेशली सिंगुलर्सहरुमा लाग्छ प्लुरलमा एएन लाउनु हुँदैन अनि त्यो जग्गामा लाग्छ ए अनि ए चाहिँ कन्सोनेन्टको साउन्ड भएकोमा चाहे त्यो भावलबाट उठेको लेटर्स होस् त्यसको कन्सोनेन्ट साउन्ड छ भने त्यसमा ए लाग्छ अनि एन चाहिँ कहाँ लाग्छ भने एन पनि सिंगुलरमा लाग्छ अनस्पेसिफाइडमा लाग्छ जुन चाहिँ कुरा पर्टिकुलर हुँदैन त्यसमा लाग्छ अनि एन पनि भावेलको साउन्डमा लाग्छ साउन्ड छ भने त्यो एन भनेर लागिहाल्छ यद्यपि कुनै पनि भावेलबाटै भएको एउटा वर्ड छ तर त्यसको साउन्ड चाहिँ फेरि कन्सोनेन्टको साउन्ड छ भने त्यो के नै हुन्छ अ नै हुन्छ है त्यो कारणले गर्दाखेरि द फेरि हामीले पढ्यौं द पर्टिकुलर जग्गामा रिनाउन्ड जग्गामा अनि कुनै कुरा अलरेडी फेमस छ त्यो स्पेसिफिक जग्गाहरुको अगाडि लाग्छ अनि मेक श्योर द कुनै मान्छेको नामको अगाडि हुँदैन मान्छेको नामको अगाडि द लाउनु हुँदैन जस्तै द दिनेश इज गोइङ भन्नु भएन है द रमन भन्नु भएन द सन्तोष भन्नु भएन है त्यही कारणले गर्दाखेरि नामको अगाडि द हुँदैन यो द कोभिड-19 द माउन्ट एभरेस्ट भनेर द लाउन सक्छ नामको अगाडि हुन्छ भने चाहिँ कमन नाउनको अगाडि मात्रै हुन्छ म्यान भयो डाक्टर भयो स्टुडेन्ट्स टिचर्स अरु डिफरेन्ट प्रोफेसन्समा हुनेहरुलाई हामीले के लाउन सक्छौं द लाग्छौं अनि द लगाएर कुनै कुरालाई पर्टिकुलर बनाउन सक्छौं नाउ आई एम गोइङ टु टिच यु प्रेपोजिसन जुन चाहिँ आर्टिकल अनि आर्टिकलसँगै मिक्स हुन्छ है एक्जामिनेसनमा त्यो आन्सर क्वेशनमा त्यो भएर प्रेपोजिसन पनि त्यति नै आवश्यक छ अनि यो अति के को विषय पनि हो भन्दा यो कन्फ्युजनको विषय हो कसैले कहाँ लाइरहेको छ कसैले कहाँ करेक्ट युज छैन जता पाए त्यतै लाइरहेको हुन्छ है तर हामीले कहाँ चाहिँ करेक्ट युज गर्न सक्छौं त्यो चाहिँ गर्न सक्छौं है सबै कुरामा सतर्क त हुन सक्दैन इभन इंग्लिश स्पिकरले पनि एउटा कन्सियस इंग्लिश स्पिकरले पनि त्यो प्रेपोजिसनहरु यताउता लाएर बोल्दा पनि त मिल्छ लेख्दा पनि मिल्छ तर पनि राइट कुरा चाहिँ के हो हाम्रो माध्यमिकमा चाहिँ माध्यमिकको स्टुडेन्ट्सहरुलाई इंग्लिशमा प्रेपोजिसनको खास त्यो सिलेबसमा हाल्नुको कारण चाहिँ के छ भने प्रेपोजिसन लगाएर चाहिँ डे टु डे लाइफमा हैन तर मार्क्स राम्रोसँग गेन गर्न सकोस् भनेर आर्टिकल प्रेपोजिसन चाहिँ त्यहाँनिर लगाइदिए यसको प्रपर युजहरु लाउनु पर्ने हुन्छ तर प्रेपोजिसन अब प्रेपोजिसनलाई सबले नै प्रायले प्रिपोजिसन भन्छ प्रिपोजिसन पनि पढाउनु पनि यसरी पढाइयो है पुरानो जमानातिर भन्नु पर्यो प्रिपोजिसनै भन्छ तर यसलाई अक्सफोर्डले अनि यसलाई प्रोनाउन्सिएसनले फोनेटिक्सले के भन्छ भन्दा प्रेपोजिसन भन्छ अनि प्रेको सिम्बल चाहिँ के हुन्छ भन्दा डिक्सनरीमा पनि हेर्यो भने अक्सफोर्ड कुनै प्रोनाउन्सिएसनको फोनेटिक डिक्सनरी भने प्रे हुन्छ ए को साउन्डको सिम्बल यो हुन्छ प्रे है प्रे प हुन्छ प अ को सिम्बल यो हुन्छ उल्टा इ यो अ को सिम्बल हो अनि जे यो त ठिकै छ जी सन यो चाहिँ तालवेश्य जब एस एच मिक्स भएर तालवेश्य निस्किन्छ त्यसको सिम्बल चाहिँ यस्तो हुन्छ इंग्लिशको डिक्सनरीमा है त्यो भएर सन अनि अ को अ भयो जस ओभरअल यसलाई के भन्नु पर्यो भने प्रेपोजिसन यसलाई के भन्नु पर्यो प्रेपोजिसन भनेर भन्नु पर्यो प्रेपोजिसन यो साउन्ड मात्रै हो लेखाइदिरहेको ल प्रेपोजिसन पनि कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ थुप्रै हुन्छ 4-5 प्रकारको हुन्छ तर हामीले बेसिकली माध्यमिकमा गर्नुपर्ने कुरा मात्रै गरौँ सुरु चाहिँ हामी केबाट गरौँ भन्दाखेरि सिम्पलबाटै गरौँ जे कुरा पनि हाम्रो सिम्पलबाटै सुरु हुन्छ है सिम्पल प्रेपोजिसन हुँदो रहेछ एउटा चाहिँ के हुँदो रहेछ सिम्पल प्रेपोजिसन अर्को चाहिँ हुँदो रहेछ डबल प्रेपोजिसन अनि अर्को हुन्छ नम्बर 3 मा compound preposition अनि 4 मा हुन्छ नम्बर 4 participle preposition
अनि नम्बर 5 phrasal रहेको है यो phrasal preposition. Now preposition हामी यो विस्तार प्रकारले हेर्छौँ. सिम्पल प्रेपोजिसन इन, एट, अन, अफ, विथ, अफ, यो डबल एफ हुन्छ है. डबल प्रेपोजिसन हुन्छ अप टु, इन्टु. कम्पाउन्ड प्रेपोजिसन हुन्छ इन एडिसन टु, विथ द रेफरेन्स, जुन चाहिँ हिस्ट्रीतिर हामी लेख्छौँ. पार्टिसिपल प्रेपोजिसन हुन्छ कन्सर्निङ विथ, अकर्डिङ टु. फ्रेजल प्रेपोजिसन हुन्छ अन द फ्लोर, एक्चुली फ्लोर डबल ओआर हो, फ्लोर, अप टु द मार्क. तर हामीले यो डबल, कम्पाउन्ड, पार्टिसिपल र फ्रेजल प्रेपोजिसन चाहिँ हामीले माध्यमिकमा गर्नु पर्दैन, हाम्रो नानीले गर्नु पर्दैन. सिम्पल प्रेपोजिसन मात्र हामीले गर्नुपर्छ. त्यही भएर विल फोकस अन सिम्पल प्रेपोजिसन ओन्ली, विच इज भेरी कमन. एन्ड द बोर्ड अफ वेस्ट बेङ्गल सेकेन्डरी एजुकेसन is focusing on only this simple preposition, that is in, at, on, off, with, of, these things. So we'll go through properly with in. पहिला हामी in को गर्छौं. in कहाँ हुनु सक्छ भन्ने कुराहरू है. in को पोसिबिलिटिजहरू, in कहाँ लाउन सक्छ. हुनु त अब in र at को थुप्रो कन्फ्युजनहरू छ. कसले एट को जग्गामा इन पनि लाउँछ, इनको जग्गामा एट पनि लाउँछ. देयर आर सो मेनी कन्फ्युजन्स. अनि यो चल्छ पनि, यो कलोकियलमा झन् बोलचाल कन्भर्सेसनमा झन् यो कुरा चलिरहेको छ है. तर हामीले पर्टिकुलरली करेक्ट युसेजमा हेर्दाखेरि, करेक्टली प्रपरली युज गर्नु पर्दाखेरि चाहिँ इन कहाँ लाग्छ भन्दाखेरि हाम्रो एभ्री सिचुएसनहरूलाई इनको स्योरली पोसिबल जग्गाहरू के छ भन्दाखेरि इन every names of the places. कुनै पनि नामहरूको एभ्री प्लेसेसहरूमा इन लाग्छ है. इनको पोसिबिलिटिजहरू यो छ. नम्बर 1 पोसिबिलिटिज. नम्बर 2 पोसिबिलिटिज इन नलेखौँ, बिफोर the name of the year. The example पनि म लेख्दै जान्छु. every places in, जस्तै हामी के लेख्न सक्छौँ, in Kalimpong, in Siliguri, in India. Make sure in चाहिँ in before the name of every प्लेसेसहरूमा इन लाग्छ. मेक स्योर इन प्रेपोजिसनको जग्गा चाहिँ कहाँ हो भन्दा अघि मैले भन्नु बिर्सिरहेको छु. त प्रेपोजिसनको जग्गा नै हो कहाँनिर भन्दाखेरि नाउनको अगाडि है. जब नाउन सिलगढी नाउन हो, कालिम्पोङ नाउन, इन्डिया नाउन हो, नेम अफ एनिथिङ, नेम अफ द प्लेसेस हुन्छ. अनि नाउनको पछि चाहिँ लाग्न सक्दैन, नाउन र प्रोनाउनको पछि लाग्न सक्दैन प्रेपोजिसन. त्यही कारणले मेक स्योर दिस बेसिक, भेरी बेसिक थिङ कि इन यो प्रेपोजिसन्सहरू छ जुन चाहिँ सबै बिफोर द नेम अफ एनिथिङ, नेम अनि नाउनको अगाडि मात्र लाग्छ. त्यही भएर यो इयर मेन्सन गर्दा पनि जस्तै इन नम्बर 2 मा हेर्दैछ हामी इन 19 हेऱ्यो भने 25 देखि हेरौँ. जस्तै इन 1950 के भन्नु अब इन 2019. अब in can be used before every name of the years, every name of the years, चाहे त्यो 1800 or 1700 जुनैमा पनि in 1925, in 1847, 57, in 2020 त्यो भन्न सक्छौँ. अर्को पोसिबिलिटिज के छ भन्दाखेरि before the names of every month. A month लगाइदिउँ यहाँनिर in January. A 2 लगाइदिन्छु in January to in
डिसेम्बरसम्मै लाउन सक्छौँ। कुनै पनि नेम अफ द मन्थ्सको अगाडि हामी के लाउन सक्छौँ? इन लाउन सक्छौँ। त्यही कारण इन जनवरी, इन जुलाई, इन मार्च हौ त्यो प्रकारले हामी लाउँदै जान सक्छौँ। अब नेक्स्ट पोसिबिलिटिज के हुन सक्छ भन्दाखेरि नेक्स्ट पोसिबिलिटिजमा यो स्योरली राख्ने एकदम पोसिबल जग्गाहरू हो यो तीनवटा। अनि योभन्दा अरू जग्गा पनि हामी लाउन सक्छौँ। जस्तै केमा लाउन सक्छौँ नि? इन अ विक, कुनै पनि विकहरूमा, कुनै पनि इन अ मन्थ हरूमा पनि हामी इन लाउन सक्छौँ। तर त्यो चाहिँ यसले के बुझाएको हुन्छ? इन अ विक, विक भित्रमा, इन अ मन्थ, मन्थ भित्रमा भन्दाखेरि पनि हामीले इन लाउन सक्छौँ। अनि अर्को सानो पोसिबिलिटिजहरू जग्गा जस्तै इन द यो मर्निङ हो, इन इभिनिङ, इन यो आफ्टरनुन। अनि यो इन लाउने जग्गाहरू इन द मर्निङ, इन द इभिनिङ, इन आफ्टरनुन। अब यो जतिवटा हामीले सिकेछौँ यो बाहेक पनि इन लाउनु जग्गा थुप्रो छ है। थुप्रो जग्गामा हामीले इन लाउन सक्छौँ। तर यो चाहिँ यति मात्रै हो। यो चाहिँ यो बिना अर्को अल्टरनेटिभ लाग्नु सक्दैन। जस्तै इन कालिम्पोङ लाग्छ, इनको बदली एट कालिम्पोङ लाउनु सक्दैन। इनको बदली एट लाएर कालिम्पोङ लाउँछ भने त्यो एब्सोल्युटली के हुन्छ? रङ हुन्छ। एट सिलगढी, एट इन्डिया भनेर लायो भने हुँदैन। त्यही कारणले गर्दा यो स्योर सर्ट जग्गाहरू भनौँ न, यो स्योर जग्गाहरू एकदम स्योर अनि पोसिबिलिटिज जग्गाहरू हो यो चाहिँ, जहाँनिर त्यसको अर्को अल्टरनेटिभ लाउँदाखेरि हुँदैन। जस्तै 1925 छ, अनि यसमा फेरि एट 1925 लायो भने त्यो रङ हुन्छ। यो कुनै पनि हालतमा इन लाग्नै पर्छ। इन कुनै इयर चाहिँ मेन्सन गर्दाखेरि इन लाग्नै पर्छ है। त्यसको बदली एट लाउनु सक्दैन। त्यसको साटोमा अनि बिफोर द नेम अफ मन्थ्स इन जनवरी, इन अप टु डिसेम्बर लाउन सक्छ। फेरि त्यस्तो बेला अन जनवरी लाउँदा पनि हुँदैन, एट जनवरी लाउँदा पनि हुँदैन। यसमा इनै लाग्नुपर्छ। यो थियो इनको है। अनि अरू कुरामा पनि लाग्छ भनेर मैले भनिहालेँ। अब आफ्टर इन हामी अर्को प्रपोजिसन पढ्छौँ, द्याट इज अब एटको पोसिबिलिटिजहरू मेन पोसिबिलिटिजहरू के छ भन्दाखेरि एट चाहिँ जस्तै यस्तो टाइमहरूमा लाग्न सक्छ है। एट हामी 1 o'clockदेखि मेन्सन गऱ्यो भने 1 o'clockदेखि गऱ्यो भने इन एभ्री क्लक्समा एभ्री आवरमा हामी एट लाउन सक्छौँ। एट अब यही प्रकारले अप टु 12 यसो गरिदिन्छु। यो एट लाउने पोसिबिलिटी एउटा चाहिँ हो 1 बजीदेखि 12 बजीसम्म कुनैमा पनि हामीले एट लाउँछ। जसमा यस्तो छ भने पनि लाउन सक्छ। त्यसमा हामीले एट 6:30 छ भने के नै लाउन सक्छौँ? एटै लाउन सक्छौँ। यो मैले किन गराउँदैछु भन्दाखेरि इफ कसैलाई यो त एट नलाउँदा पनि हुन्छ, यसको बदली अर्को लाउँछु भन्दाखेरि त्यो कुरा मिल्दैन। जस्तै एट 1 o'clock छ, तर इन 1 o'clock भन्दाखेरि ट्याक्कै मिल्दैन। द्याट इज एब्सोल्युटली रङ। इन 12 o'clock भन्दा मिल्दैन, इन 6:30 o'clock भन्दा पनि मिल्दैन। सो एटको आफ्नै जग्गा हो। यो चाहिँ टाइमको अगाडि लाग्ने कुरा है। अर्को एट चाहिँ केमा लाग्छ भन्दाखेरि एट एक्चुअली हाउस, एट हाउस। स्पेसली एट चाहिँ अर्को केमा युज हुन्छ भन्दाखेरि जुन चाहिँ इमुभेबल स्टेसनरी कुराहरू छ, स्टेसनरी हाउस भयो, हस्टेल भयो, स्कुल भयो, चर्च भयो, मोन्स्ट्री भयो, टेम्पल भयो, त्यस्तो कुराहरूमा जुन चाहिँ एउटा इन्स्टिट्युसनल छ, जुन चाहिँ फर्मेसन अफ द हाउस छ, त्यसमा पनि के लाग्छ? एट लाग्छ। जस्तै एट हाउस, एट होम पनि भन्छ हामीले है। एट होम, एट हस्टेल, एट स्कुल भनेर लाउनु। यही प्रकारले अरू जग्गामा पनि एट लाउनु सक्छौँ। तर हुनु त अब बोल्दाखेरि यसलाई इन लाएर पनि बोलिन्छ, तर यसको प्रपर चाहिँ एट लगाएर नै हुन्छ। जुन चाहिँ इमुभेबल कुरा हुन्छ, स्टेसनरी कुराहरू हुन्छ, त्यसमा एट युज हुन्छ। यो टाइमको अगाडि अरू कुरा लाउनु सक्दैन। 1 o'clock एट लगाएको छ भने अन 1 o'clock लाउनु सक्दैन, इन 1 o'clock लाउनु सक्दैन। एट 1 o'clock, एट 2 o'clock हुन्छ। अनि एट हाउस, एट हस्टेलहरू हुन्छ। अनि अरू पनि हुन्छ पोसिबिलिटिजहरू, त्यो चाहिँ हामीले त्यसलाई सिचुएसनलाई बुझेर इन एटलाई हामी युज गर्छौँ। यसको पछि आउँछ अब अर्को, वाट आर द पोसिबिलिटिज द्याट वी क्यान
पुट अन बिफोर एभ्री नाउन्स भन्दाखेरि अनको एउटा पोसिबिलिटी छ इन एभ्री डेटहरूमा अन लाग्छ अन फर्स्टदेखि गरिदिउँ फर्स्ट जनवरी गरिदिउँ न अथवा नेम अफ द मन्थ नलेख्यौँ अन फर्स्टदेखि लिएर अन 31st or any name of the date which is mentioned त्यसको अगाडि के हुन्छ अन लाग्छ त्यो चाहे त्यो अन 5th होस् अन 4th होस् अर्को अन कहाँ लाग्छ भन्दाखेरि अन बिफोर names of every days on Monday to on Sunday सम्म लगाइदिउँ अनि एभ्री डे को अगाडि हामीले अन लाउँछ यो कुनै हालतमा पनि अनको बदली अरू लगाएर यो कुरा करेक्ट हुँदैन अन मन्डे अन ट्युजडे अन वेन्सडे अन थर्सडे अन फ्राइडे अन स्याटरडे अन सन्डे भनेर लाउनु सक्छ यसको बदली इन पो लाउनु पर्यो कोही बेला भन्दाखेरि त्यो ठ्याक्कै हुँदैन द्याट इज इनकरेक्ट इन मन्डे भने द्याट इज रङ इन सन्डे इन स्याटरडे त्यो रङ हो नानीहरूले यो कुरा बुझ्नुपर्छ नानीहरू प्रेपोजिसनको बारेमा धेरै कन्फ्युजन हुन्छ है कतिलाई त थाहा पनि छ कतिले प्रपरली युज पनि गर्छ तर कतिले युज गर्दैन यो हुन्छ होला यो जता पनि लाउँदा हुन्छ होला भन्ने हुन्छ तर त्यो होइन देयर इज अ रुल कहाँनिर अन लाउनु पर्ने कहाँ इन लाउनु पर्ने कहाँ एड लाउनु पर्ने है त्यो भएर यो चाहिँ जतिवटा मैले पोसिबिलिटी सिकाएको छु त्यसको बदलीमा अर्को लाउँछु भन्दाखेरि त्यो जहिले पनि इनकरेक्ट हुन्छ नम्बर 3 अन कहाँ लाग्छ अर्को भन्दाखेरि अन एभ्री अकेजन्सहरूमा लाग्छ अब अकेजन्सहरू भन्दा के भन्दाखेरि हाम्रो हुन्छ नि अकेजन्सहरू जस्तै अन के लेखेँ मैले अन अस्पिसियस डे कुनै अस्पिसियस अकेजन अस्पिसियस डे नै लेखिदिउँ कसैले लेटर राइटिङमा लेख्छ है आई एम सेन्डिङ यु दिस सेन्डिङ यु द गिफ्ट इन योर अन योर अस्पिसियस डे भनेर लैरहेको हुन्छ है अनि अर्को अस्पिसियस यस्तै डे के हुन्छ भन्दाखेरि अन बर्थडे अन इन्डिपेन्डेन्स डे अन Teachers Day. So every occasion, before every occasion, we can put on. Otherwise, in place of on, हामीले अर्को लगायो भने that will be wrong. On auspicious day छ त्यसमा in auspicious days भन्दै wrong हुन्छ अब कसैको बर्थडे आउँछ त्यो बर्थडेमा in my birthday भन्यो भने त्यो wrong हुन्छ in your birthday पनि wrong हुन्छ त बुझ्नु त बुझ्छ त्यो बर्थडेको दिनमा भनेर बुझ्छ तर अन बर्थडे चाहिँ के हुन्छ प्रपर हुन्छ अन इन्डिपेन्डेन्स डे प्रपर हुन्छ अन टिचर्स डे प्रपर हुन्छ यो प्रेपोजिसनको है खेलाहरू भन्नु पर्यो अब प्रेपोजिसन कहाँ कहाँ लाउनु पर्ने है जो जतासुकै लाएर हुँदैन है अनि स्पेसली प्रेपोजिसन यो बाहेक अरू इन सिम्पल प्रेपोजिसन एट अन बाहेक अफहरू छ जतिवटा विथहरू छ यो छ है अप पनि छ अब यस्ता कतिवटा प्रेपोजिसन छ त्यो चाहिँ अब त्यसको सेन्स बुझेर लाउनु पर्ने हुन्छ अनि कतिले प्रेपोजिसन भनेको नेपालीमा चाहिँ के होला भन्ने पनि त हुन्छ है कतिको अनि नेपालीमा सिधै भन्नु पर्यो त्यसको अब परिभाषा किन भनिरहनु अहिले परिभाषा भन्ने जमानै छैन यसको प्रेपोजिसन भन्नु छ त्यसलाई ठिकै कुरा बुझ्नु पर्यो हाम्रै वरिपरि के भन्नु नेपालीमा भने मा अथवा तिर को पट्टि तल माथि यता उता यहीहरू नै हो विच इज अराउन्ड अस प्रेपोजिसन प्रे भनेको नि अगाडिको अनि पोजिसन त्यसले जब पोजिसन लिएको हुन्छ द्याट इज प्रेपोजिसन अनि यो प्रकारले आज जतिवटा स्योर पोसिबिलिटिजहरू भएको जग्गाहरूमा लाउनुपर्छ प्रेपोजिसन त्यो सिकाएको छु त्यो त्यहीँ मात्रै लाग्छ त्यो बाहेक अरू जग्गा लाग्दैन ल आजलाई ग्रामर एन्ड भोक्याबुलरी सेक्सनबाट इङ्ग्लिसको जुन चाहिँ आर्टिकल एन्ड प्रेपोजिसन टु फिल इन द ब्ल्याङ्क्स विथ द सुइटेबल आर्टिकल एन्ड प्रेपोजिसन छ त्यसको लागि यति मात्रै हो यहीँबाट नै आएको हुन्छ त्यहाँनिर ध्यान दिएर राम्रोसँग नानीहरूले गर्यो भने त्यहाँबाट पनि हामीले
So, welcome to the online class organized by Madhyamik Shikshak Kalyan Sangathan and GTA Headmasters Association, sponsored by KTB Kalimpong and Money Trust. यो मेरो फिजिकल साइन्सको तेस्रो क्लास हो र लास्ट क्लासहरुमा मैले आई डिड पिरियोडिक टेबल जसमा मैले पिरियोडिक टेबल and after that I did electrolysis. So in the third class I am doing one topic from physical science. Actually यो फिजिकल साइन्स टपिकमा फिजिक्स पोर्सनबाट हो, च्याप्टर नम्बर 3. यसको नाम छ केमिकल क्याल्कुलेसन. एक्चुअली यो जेनरल फिजिकल साइन्स भन्दाखेरि कमन टु बोथ फिजिक्स एन्ड केमिस्ट्री हो, तर तिमीहरूको किताब अनुसार चाहिँ फिजिक्सको च्याप्टरपट्टि हालेको कारणले गर्दाखेरि यो केमिकल क्याल्कुलेसन यतापट्टि म च्याप्टर 3 बाट पढाउँदैछु, जसलाई चाहिँ स्टोइकियोमेट्री भनिन्छ. स्टोइकियोमेट्री भन्नाले के हो भन्दाखेरि the calculation of relative amount of substances in chemical reaction is called stoichiometry. अब stoichiometry भनेको चाहिँ के रहेछ भने the calculation of relative amount of substances in chemical reaction. अब कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि कति अमाउन्टमा सब्स्टेन्सहरु रियाक्सन हुँदैछ अनि कति अमाउन्टमा प्रोडक्ट बनिँदैछ त्यसको क्याल्कुलेसनलाई चाहिँ हामी भन्छौं stoichiometry. So stoichiometry is branch of science, branch of chemistry. Now यो stoichiometry गर्नु भन्दाखेरि पहिला we have to know law of conservation of mass. Law of conservation of mass is proposed by Lavoisier in 1774. Law of conservation of mass is proposed by Lavoisier in 1774. र लेभोइजरले के भनेको थियो भनेदेखि matter can neither be created nor can be destroyed. अब लेभोइजरले भनेको थियो म्याटरलाई हामी बनाउन पनि सक्दैनौं, त्यसलाई डिस्ट्रोय खतम गर्न पनि सक्दैन. म्याटर क्यान नेदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड. दैट इज इन अ केमिकल रिएक्शन द टोटल मास अफ द रिएक्टेन्ट इज इक्वल टु द टोटल मास अफ द प्रोडक्ट. केमिकल रिएक्शन हुँदाखेरि टोटल मास अफ द रिएक्टेन्ट र टोटल मास अफ द प्रोडक्ट चाहिँ जहिले पनि के हुन्छ अरे बराबर हुन्छ. भन्नु मतलब कुनै पनि केमिकल रिएक्सन हुँदाखेरि त्यहाँनिर मासको लस पनि हुँदैन, गेन पनि हुँदैन, एज प्रपोज बाइ ल अफ कन्जर्भेसन अफ मास. कन्जर्भेसन अफ मासले भनेको जस्तो म्याटरलाई हामीले मासलाई बनाउन पनि सक्दैनौं अनि त्यसलाई डिस्ट्रोय गर्न पनि सक्दैनौं. दैट मीन्स इन अ केमिकल रिएक्सन the total mass of the reactant is equal to the total mass of the product. रिएक्टेन्ट्सहरु जुन रिएक्टेन्ट्सहरु मिलेर जुन प्रोडक्टहरु बनिँदैछ यतापट्टि रिएक्टेन्टहरुको टोटल मास लिनु र उतापट्टि रिएक्टेन्ट प्रोडक्टको टोटल मास लिनु हो भने त्यो बराबर हुन्छ. दैट मीन्स से फर एक्जाम्पल A plus B, there are two reactants A plus B. A एउटा कुनै एउटा रिएक्टेन्ट छ अरे, कुनै एउटा सब्स्टेन्स छ, B another substance. यो दुईटा रिएक्सन भएर चाहिँ सपोज वी गट द प्रोडक्ट C and D. A र B रिएक्सन भएर चाहिँ हामीले C र D पायौं. सो यहाँनिर के देख्छौ भनेदेखि अकॉर्डिङ टु ल अफ कन्जर्भेसन अफ मास अफ द रिएक्टेन्ट दैट इज मास अफ A and mass of B, यो दुईटा मिलाएर टोटल जति हुन्छ that total must be equal to the mass of C and mass of D. That means यहाँनिर mass of A plus mass of B. mass of A र mass of B जोड्दाखेरि जति हुन्छ त्यति नै C र D को प्रोडक्ट पनि हुनु पर्यो. सपोज mass of A तिम्रो 2 ग्राम छ अरे अनि mass of B सपोज 3 ग्राम छ अरे र यो दुईटा रिएक्ट भएर प्रोडक्ट बनियो C and D. सो C र D को टोटल मास हुनुपर्छ 2 + 3 5 ग्राम. 5 ग्राम हुन्छ. 5 ग्राम भन्दाखेरि बेसी पनि हुँदैन कम्ती पनि हुँदैन. दैट मीन्स ल अफ कन्जर्भेसन अफ मासले भन्छ मास क्यान नेदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड. म्याटर क्यान नेदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड भनेको मासलाई हामी थप्न पनि सक्दैनौं, त्यसलाई बनाउन पनि सक्दैनौं, त्यसलाई डिस्ट्रोय गर्न सक्दैनौं. जति रिएक्टेन्ट हुन्छ त्यति नै प्रोडक्ट हुन्छ. You can take the example of reaction of hydrogen and oxygen. Reaction between hydrogen and oxygen, H2 plus O2 is equal to H2O.
First of all, we have to balance this equation. So, in the product side, there is one atom of oxygen, so we can make it 2. दुईटा अक्सिजन त भयो, सो दो चारटा हाइड्रोजन भयो, सो 2s2 प्लस O2 इज इक्वल टू 2s2. अब यहाँनिर ल अफ कन्जर्भेसन अफ मास भयो कि भएन हेरौँ है त. यहाँनिर हाइड्रोजनको एटोमिक मास अथवा एटोमिक वेट हो 1.0008 हो. सर मोर प्रिसाइसली नियरेस्ट टु हामी 1 होल नम्बरमा लिन्छौँ. 1 into 2 यहाँनिर देयर आर 2 atoms, 2 molecules of hydrogen. Oxygen, atomic mass of oxygen is 16. 16 into 2, there are 2 atoms of oxygen. So 16 into 2, यहाँनिर दुईटा हाइड्रोजनका एटोमिक मास 1, there are 2 atoms of hydrogen, so 1 into 2, 2, दुईटा molecule छ. So this will be 2 1s are 2, 2 2s are 4 plus 16 2s are 32. That means 36 gram. On the reactant side, we got 36 gram. Total mass of the reactant 36 gram पायो. A product side मा 36 gram नै हुनुपर्छ. ल अफ कन्जर्भेसनमा अफ मासले चाहिँ त्यहाँनिर त्यसो भन्छ. सो यहाँनिर 2 हाइड्रोजन 1 एटोमिक मास 1 into 2 plus oxygen, there is only 1 atom, so 16. So 2 plus 16, 36 gram. So on the product side, we also got 36 gram. र यहाँनिर के देख्यो भनेदेखि जस्तो कि ल अफ कन्जर्भेसन अफ मासले भन्छ टोटल मास अफ द रियाक्टेन्ट इज इक्वल टु द टोटल मास अफ द प्रडक्ट. यहाँनिर जुन चाहिँ रियाक्टेन्ट्सहरू छ हाइड्रोजन र अक्सिजन, यो दुईटाको टोटल मास पायौँ हामीले 36 ग्राम. उतापट्टि प्रडक्ट एउटा सिङ्गल प्रडक्ट मात्रै छ यहाँनिर वाटरको पनि टोटल मास पायौँ हामीले 36 ग्राम. सो ल अफ कन्जर्भेसन अफ मास इज भेरिफाइड विथ दिस एक्जाम्पल. यहाँनिर ल अफ कन्जर्भेसन अफ मास जुन चाहिँ हामीले गऱ्यौँ, ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भने मास क्यान नेदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड. मासलाई हामीले बनाउन पनि सक्दैनौँ, त्यसलाई घटाउन पनि सक्दैनौँ, बढाउन पनि सक्दैनौँ भनेर भन्छ. तर मास एन्ड एनर्जी जुन चाहिँ इन्टरकन्भर्सन्स हुन्छ त्यो हिसाबले हो भनेदेखि चाहिँ यो जुन चाहिँ लेबोइजरको ल अफ कन्जर्भेसन अफ मास थियो त्यो चाहिँ अनट्रु हुन्छ. भन्नुभन्दा केही हदसम्म या त्यो त्यसलाई 100% मान्न सकिँदैन. किनभनेदेखि मास एन्ड एनर्जी इन्टरकन्भर्टिबल हुन्छ भनेर पछिबाट थाहा भयो. मास एन्ड एनर्जी आर इन्टरकन्भर्टिबल. र यहाँनिर यो मास एन्ड एनर्जी कसरी इन्टरकन्भर्टिबल हुन्छ भनेकोमा मासदेखि एनर्जीमा कसरी हुन्छ अनि एनर्जीदेखि मासमा कसरी कन्भर्सन हुन्छ भनेदेखि दिस इज गिभन बाई द फेमस Einstein's equation E is equal to mc square. यो इक्वेसनले चाहिँ मास कसरी एनर्जीमा कन्भर्ट हुन्छ अनि एनर्जी कसरी मासमा. जस्तो कि यहाँनिर मासलाई हामी बनाउनु पनि सक्दैनौँ, बिगार्नु पनि सक्दैनौँ, त्यसलाई डिस्ट्रोय गर्नु सक्दैनौँ भन्दै. तर कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि कम्तीमा कम्ती स्मल एमाउन्ट अफ मास इज कन्भर्टेड इन्टु अलवेज कन्भर्टेड इन्टु एनर्जी. सानो एमाउन्टमा कम्ती एमाउन्टमा भए पनि मास चाहिँ केमा कन्भर्ट हुन्छ अरे एनर्जीमा कन्भर्ट हुन्छ. सो दिस इज गिभन बाई द आइन्स्टाइन्स इक्वेसन E इज इक्वल टु mc स्क्वायर वेयर m इज इक्वल टु मास अफ द सब्सटेन्स, मास अफ द यु मे से रियाक्टेन्ट्स अर मास अफ द सब्सटेन्स. मास यति मात्रै लेख्दा हुन्छ इन ग्राम. E इज इक्वल टु energy in arc and c is equal to velocity of light in vacuum or air. You can take
velocity of light is equal to 3 into 10 to the power 10 meter per second. 10 centimeter per second. So, here E is equal to mc square. Interconversion of mass and energy is given by this formula, famous formula, your Einstein, E is equal to mc square. E means energy. Your energy should be in ma हुनुपर्छ. M mass in gram मा हुनु पर्यो अनि C velocity of light. र यहाँनिर हामीले यो according to this equation, यो इक्वेसन अनुसारले हामीले mass चाहिँ small amount of mass लियो अरे. Suppose mass we take 1 gram अनि C is equal to 3 into 10 to the power 10 centimeter per second. So what will be the value of E? E is equal to mc square m into c square, that is 1. E is equal to 1. We have taken mass as 1 gram. 1 into c square, 3 into 10 to the power 10 whole square. This much arc. So this equals to E is equal to 1 into 3 square is 9 into 10 to the power 10 square is 20. Theory of indices बाट हैन 10 power यहाँनिर मल्टिप्लाई हुन्छ arc. This is 9 into 10 to the power 20 arc. And then 1 into 9 is 9 into 10 to the power 20 arc, or you can make it into joule is equal to 9 into 10 to the power 20 divided by 10 to the power 7 joule. So ultimately we get 9 into 10 to the power 13 joule. 9 into 10 to the power 13 joule. 9 into 10 to the power 13 joule भनेको 9 को पछाडी 13 वटा 0 लाउनु. सो यो त एकदमै बेसी भयो नि हैन. त्यतिलाई हामीले मान्नु पर्यो. भनौँ 1 ग्राम मास एनर्जीमा कन्भर्ट हुँदाखेरि यति बिग्न एनर्जी बनिँदो रहेछ. भन्नुभन्दा स्मल अमाउन्ट अफ मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ, तर त्यो एनर्जी चाहिँ एकदमै ज्यादा एनर्जी बनिन्छ. सो हामीले कन्जर्भेसन अफ मासलाई चाहिँ यसरी स्टेट गर्न सक्छौँ. इन एनी केमिकल रिएक्सन द टोटल अमाउन्ट अफ मास एन्ड एनर्जी रिमेन्स कन्स्ट्यान्ट. सो नाउ ल अफ कन्जर्भेसन अफ मासलाई चाहिँ हामीले यसरी स्टेट गर्न सक्छौँ. इन एनी केमिकल रिएक्सन द टोटल अमाउन्ट अफ मास एन्ड एनर्जी रिमेन्स कन्स्ट्यान्ट. किन यो मास एन्ड एनर्जी रिमेन्स कन्स्ट्यान्ट भनेको भन्दाखेरि कुनै पनि रिएक्सन हुँदाखेरि total amount of reactant is equal to total amount of product, that is total mass of the reactant is equal to total mass of the product हुनु पर्ने हो. तर total mass of reactant भन्दाखेरि अलिकति कम्ती चाहिँ total mass of the product आउँछ. सो त्यो जुन चाहिँ कम्ती भएको थियो त्यो मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ. सो एनर्जीमा कन्भर्ट भएको मास र टोटल मासलाई ल्याउनु भनेदेखि बराबर हुन्छ. सो यसरी स्टेट गर्न सकिन्छ ल अफ कन्जर्भेसन अफ मासलाई. In any chemical reaction, the total amount of mass and energy remains constant. So, अब यो च्याप्टर गरिसकेपछि चाहिँ हामी स्टोइकियोमेट्रीमा आउँ. स्टोइकियोमेट्री, the calculation of relative amount of substance in a chemical reaction is called stoichiometry. कुनै पनि केमिकल रिएक्सन हुँदाखेरि कति अमाउन्टमा रिएक्सनहरू रिएक्ट भएको छ अनि कति अमाउन्टमा प्रडक्टहरू बनिएको छ त्यसको क्याल्कुलेसनलाई चाहिँ हामी स्टोइकियोमेट्री भन्छौँ. र यहाँ स्टोइकियोमेट्रीमा हामीले तीनटा प्रकारले अकर्डिङ टु आवर सिलेबस तीन प्रकारले चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौँ. एउटा चाहिँ हो मास टु मास रिलेसनसिप, मतलब तीन प्रकारको
तीन प्रकारको प्रब्लम्सहरू आउँछ तिमीहरूलाई र एकदमै सिम्पल प्रब्लम्सहरू अनि यो प्रब्लम गर्दाखेरि एक प्रकारको मजा पनि आउँछ फिजिकल साइन्समा जतिको म्याथमेटिक्समा साह्रो प्रब्लम्सहरू हुन्छ त्यतिको साह्रो यहाँनिर प्रब्लम्सहरू हुँदैन तर खालि एउटा तिमीहरूले के हो भनेदेखि के भन्छ प्रेजेन्स अफ माइन्ड प्लस त्यहाँनिर अलिकति तिमीहरूको थ्योरिटिकल नलेज हुनु चाहिँ जरुरी छ र यहाँ प्रब्लम्स गर्दाखेरि तिमीहरूको मास टु मास रिलेसनसिप प्रब्लमबाट आउँछ मास टु मास रिलेसनसिप प्रब्लम मास यतापट्टि रियाक्टेन्टको मासबाट उता प्रडक्टको मास रिलेसन गरेर फाइन्ड आउट गर्ने मास र भोल्युमको रिलेसनसिप फाइन्ड आउट गर्ने अनि भोल्युम टु भोल्युम रिलेसनसिप प्रब्लम फाइन्ड आउट गर्ने र यो प्रब्लम्सहरू तिमीहरूको प्रत्येक वर्ष नै कम्पलसरी दुईटा क्वेसन आउने गर्छ त्यो दुईटामा एउटा गर्नै पर्छ सजिलो पनि हुन्छ र तिमीहरूले गर्ने प्रयत्न गर्ने ट्राई गर्नु र यहाँ योभन्दा अगाडि चाहिँ तिमीहरूलाई यसको भन्दा अगाडि जुन चाहिँ सरले पढाउनु भयो बोयल्स लमा जुन चाहिँ आइडियल ग्यास इक्वेसनहरू छ त्योहरू याद हुनुभयो मोल कन्सेप्टहरू हुनु पर्यो मोलार भोल्युमको विषयमा थाहा हुनु पर्यो त्यो तिमीहरूलाई थाहै छ र एनिवे त्यहाँनिर गर्दै जाँदाखेरि रिभाइज पनि हुन्छ सो I'll take the first problem that is from Madhyamik examination. So this is the question of Madhyamik examination 2017. अलिकति harder question बाट हामीले सुरु गर्यौं. How much gram of ammonium sulfate will be required to prepare 68 gram of ammonia by heating ammonium sulfate with caustic soda? Caustic soda 68 gram of ammonia caustic soda सँग हिट 68 ग्राम अमोनिया प्रोड्युस गर्नको लागि कति ग्राम एमोनियम सल्फेट चाहिँ कास्टिक सोडा सँग हिट गर्नुपर्छ भन्दैछ र यो तिमीहरूलाई यो एटमिक मास दिएकै हुन्छ हाइड्रोजनको 1 हो नाइट्रोजनको 14 अक्सिजनको 16 सल्फरको 32 र यहाँनिर जुन जुन एटम्सहरु आएको छ तिनीहरूको एटमिक मास दिएको हुन्छ र केमिकल रियाक्सन चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो त्यो तिमीहरूले पढेकै केमिस्ट्रीबाट पढेकै रियाक्सनहरुबाट आउने गर्छ र केमिकल रियाक्सन थाहा हुनु पर्यो र कोही बेला केमिकल रियाक्सन दिएको पनि हुन सक्छ नदिएको पनि हुन सक्छ कमन रियाक्सनहरु चाहिँ प्राय दिदैन सो यसको रियाक्सन चाहिँ के हो भनेदेखि एमोनियम सल्फेट NH4 to SO4 caustic soda NaOH gives Na2SO4 sodium sulfate plus NH3 plus H2O. यसलाई ब्यालेन्स गर्दाखेरि 2 2 2 रियाक्सन चाहिँ यो हो तिमीहरूले प्रिपरेसन अफ अमोनियामा यो छ जो चाहिँ तिमीहरूको सिलेबस भित्र नै छ त्यसले गर्दा यो रियाक्सन सिलेबस भित्रैबाट आएको हो बाहिरबाट आएको हैन सोडियम सल्फेट अमोनियम सल्फेट NH4 to SO4 react with NaOH sodium hydroxide or caustic soda to get sodium sulfate ammonia and water अनि यहाँ चाहिँ के भन्दैछ भन्देखि यहाँनिर खाली हामीलाई 68 ग्राम अमोनिया निकाल्नु छ कति एमोनियम सल्फेटबाट त्यसले गर्दा हामीले यहाँ रिलेसन चाहिँ हेर्नुपर्छ एमोनियम सल्फेट र अमोनियाको मात्रै अरु छोड्दियौ अरु केही पनि पर्दैन अब सिधा यो जुन चाहिँ रियाक्सन छ यसमा कति छ एमोनियम सल्फेटले कति अमोनिया प्रोड्युस हुँदैछ यो निकालौं पहिला नाइट्रोजनको एटमिक नम्बर 14 हाइड्रोजनको एटमिक मास 14 एटमिक नम्बर हैन एटमिक मास 14 हाइड्रोजनको 1 into 4 2 सल्फरको 32 plus oxygen ko 16 into there are 4 atoms so 4 so we'll get 14 plus 4 2 plus 32 plus 64 132 yes 132 gram
अमोनियम सल्फेट उता NH3 कति बनिँदैछ त 2 इन्टु नाइट्रोजन एटोमिक मास 14 प्लस हाइड्रोजन 1 इन्टु 3 2 इन्टु 14 प्लस 3 that is 2 into 17 that is 34 ग्राम र यो रियाक्सनमा हामीले अरु लिनु पर्दैन सोडियम सल्फेटको क्याल्कुलेसन गर्नु परेन वाटरको क्याल्कुलेसन गर्नु परेन यहाँनिर खाली एमोनिया कति बनिन्छ एमोनियम सल्फेटबाट भन्दैछ त्यसले गर्दा त्यो दुईटा कुराको मात्रै हामीले कति चाहिँ रियाक्टेन्ट साइडमा कति छ अनि प्रोडक्ट साइडमा कति छ त्यो हेर्नु पर्यो सो यहाँनिर एमोनियम सल्फेट रियाक्टेन्ट साइडमा 132 ग्राम भयो 34 ग्राम चाहिँ अमोनिया भन्नु मतलब 34 ग्राम अमोनिया बनाउनुको लागि चाहिँ हामीले 132 ग्राम चाहिँ अमोनियम सल्फेट चाहिँदो रहेछ 34 ग्राम अमोनिया बनाउनुको लागि हामीलाई 132 ग्राम अमोनियम सल्फेट चाहिँदो रहेछ सो यहाँनिर सोध्दैछ 68 ग्राम बनाउनुको लागि चाहिँ 68 ग्राम अमोनिया बनाउनुको लागि चाहिँ कति चाहिन्छ त भनेर र एकदमै सिम्पल क्याल्कुलेसन हो यहाँनिर यो मेटाउँदैछु म सो हामीले एमोनियाको अमाउन्ट दिएको छ NH3 को उतापट्टि अमोनियम सल्फेटको निकाल्नु छ त्यसले गर्दा अमोनियम सल्फेट यतापट्टि राख्यौँ निकाल्नुपट्टि यो तिमीहरूले वर्डमै लेख्दा पनि मैले फर्मुलामा लेखेँ जेमा लेख्दाखेरि पनि भयो यहाँनिर NH3 हामीले पायौँ 34 ग्राम एमोनिया बनिँदै थियो हाम्रो 132 ग्राम एमोनियम सल्फेटबाट अकॉर्डिंग टू द रिएक्शन 34 ग्राम अमोनिया बनियो 132 ग्राम एमोनियम सल्फेटबाट र यहाँनिर हामीले युनिटरी मेथड लगायो भने अझ सजिलो हो 1 ग्राम अमोनिया बनाउनको लागि 132 यो जुन चाहिँ 34 छ यो तल जान्छ this much gram ammonium sulfate so जम्मा हामीले 68 ग्राम अमोनिया दिएको छ therefore 68 ग्राम अमोनिया is produced from 132 divided by 34 into 68 ग्राम so 34 2 जा 68 डाइरेक्ट क्यान्सल गर्दा पनि भयो so ultimately we get 2 2 4 2 3 6 2 264 ग्राम so the answer is 264 gram of ammonium sulfate is required. Simple question, यसमा 3 मार्क्स पाइहाल्छ. Therefore, 264 gram ammonium sulfate NH4 to SO4 is required. अच्छा, नेक्स्ट क्वेसन जो भोल्युम र मासको रिलेसनसिपमा वाट भोल्युम यो चाहिँ मास र भोल्युमको रिलेसन हो मासबाट मास भोल्युम रिलेसनसिप प्रब्लम हो वाट भोल्युम अफ हाइड्रोजन ग्यास विल बी प्रोड्युस्ड बाई रिएक्सन अफ 6 ग्राम अफ Mg म्याग्नेसियम विथ एनी मिनरल एसिड भने मिनरल एसिड 3टा छ तिमीहरूको हाइड्रोक्लोरिक एसिड सल्फ्युरिक एसिड र नाइट्रिक एसिड यसमा कुनै पनि एसिडमा तिमीहरूले हाइड्रोजनको प्रिपरेसनमा गरेको छौ कुनै पनि मेटल एसिडसँग रियाक्ट भएर चाहिँ हाइड्रोजन प्रड्युस हुन्छ सो यहाँनिर वी क्यान टेक आइदर H2SO4 लिँदा पनि भयो अथवा HCl लिँदा पनि भयो आई विल टेक H2SO4 Mg प्लस H2SO4 इज इक्वल टु MgSO4 plus H2 hydrogen is liberated arrow गरेर देखाउँछ so magnesium reacts with sulfuric acid any mineral acid भनेको चाहिँ यहाँनिर हाइड्रोक्लोरिक एसिड लिँदाखेरि पनि हुन्छ सल्फ्युरिक एसिड लिँदा पनि भयो मैले सल्फ्युरिक एसिड लिए so magnesium reacts with sulfuric acid to produce magnesium sulfate and hydrogen अच्छा यो रिएक्सनमा हामीले यसलाई आई थिंक अलरेडी ब्यालेन्स छ ब्यालेन्स गरिरहनु परेन हाइड्रोजन दुईटा छ हाइड्रोजन दुईटा सल्फर एउटा म्याग्नेसियम एउटा सो ब्यालेन्स छ यहाँनिर हामीले खाली यहाँनिर हाइड्रोजन कति प्रड्युस हुन्छ 6 ग्राम Mg बाट भन्दैछ त्यसले गर्दा म्याग्नेसियम र हाइड्रोजनलाई मात्रै हामीले हेर्नु पर्यो MgSO4 हेरिरहनु परेन किनभने प्रब्लम चाहिँ यो दुईटाको बीचमा मात्रै छ नि त
र यहाँनिर हामीले म्याग्नेसियम कति ग्राम चाहिँ ले चाहिँ अब यहाँनिर हेऱ्यो भनेदेखि हामीले भोल्युम पहिला भोल्युम टु भोल्युम रिलेसनसिप हेर यहाँनिर म्याग्नेसियमको अगाडि ब्यालेन्स गर्नु परेन यहाँनिर केही पनि छैन सो 1 भोल्युम अफ म्याग्नेसियम produces 1 volume of hydrogen 1 volume of magnesium produces 1 volume of hydrogen यहाँनिर सपोज यो हाइड्रोजनको अगाडि 2 भएदेखि सो 2 भोल्युम अफ हाइड्रोजन हुन्थ्यो सो यहाँनिर लेख्नु पर्यो 1 भोल्युम अफ म्याग्नेसियम इज टु यसरी गऱ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ कलम बनाएर सो म्याग्नेसियममा तिमीहरूले 1 भोल्युम लियो हाइड्रोजन पनि उता प्रड्युस हुँदैछ 1 भोल्युम नै तर यहाँनिर म्याग्नेसियम चाहिँ हामीलाई ग्राममा दिएको छ उता हाइड्रोजनको चाहिँ भोल्युममा निकाल्नुपर्छ त्यसले गर्दा यो म्याग्नेसियम चाहिँ हामीले ग्राममा कन्भर्ट गर्छौँ 1 भोल्युम अफ म्याग्नेसियम भनेको चाहिँ अब म्याग्नेसियमको यहाँनिर म्याग्नेसियमको 24 हो सो एउटै मात्र छ त्यसले गर्दा 24 into 1 द्याट इज 24 1 भोल्युम भनेको चाहिँ 24 ग्राम सो उता हाइड्रोजन चाहिँ हामीले भोल्युममा निकाल्नुपर्छ सो 1 भोल्युम अफ हाइड्रोजन भनेको 22.4 लिटर्स एट एसटिपी यो त जान्दछौँ स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा 1 भोल्युम अफ एनी ग्यास अकुपाइज 22.4 लिटर एट एसटिपी सो यहाँ चाहिँ यतापट्टि चाहिँ हामीलाई म्याग्नेसियम चाहिँ ग्राममा दिएको थियो उतापट्टि चाहिँ भोल्युममा निकाल्नुपर्ने थियो सो मास एन्ड भोल्युमको रिलेसनसिप हो त्यसले गर्दाखेरि उतापट्टि हाइड्रोजन भोल्युममा निकाल्नुपर्ने कारण गर्दा हामीले भोल्युम चाहिँ हाइड्रोजन चाहिँ लिटर्समा लियो सो 24 ग्रामले 22.4 लिटर्स प्रड्युस गर्दैछ भने युनिटरी मेथडले 1 ग्रामले कति प्रड्युस गर्छ भन्दाखेरि 22.4 डिभाइडेड बाई 24 लिटर्स यहाँनिर हामीले 6 ग्रामबाट कति प्रड्युस हुन्छ 6 ग्राम 22.4 डिभाइडेड बाई 24 into 6 that is this much liters that is 6 4 24 काट्यो 4 5 are 20.6 24 हुन्छ 4 6 so 5.6 liters 5.6 liters सो यहाँनिर आन्सर आएको 6 ग्राम म्याग्नेसियमले चाहिँ 5.6 लिटर्स हाइड्रोजन चाहिँ प्रड्युस गर्दा रहेछ र यो चाहिँ भयो मास एन्ड भोल्युमको रिलेसनसिप प्रोग्राम अब यस्तै खालको तिमीहरूले अरू पनि क्वेसन्सहरू जति पनि किताबको पछाडि भेट्छौ या इक्जाम क्वेसन्सहरू छ तिनीहरू लिएर ट्राई गर त्यति हार्डर आउँदैन किनभने अलिकति तिमीहरू क्लास माथि बढ्दै जान्छौ हायर सेकेन्डरी लेभलमा यो फिजिकल केमिस्ट्रीमा डल्लै एउटा पेपर हुने गर्छ र यो क्यालकुलेसनहरू अलिकति हार्डरमा जान्छौ तिमीहरू यो चाहिँ क्लास 10 लेभलमा यतिको आउँछ र एउटा तिमीहरूको सिलेबसमा छोडिएको छ त्यो चाहिँ हो vapor density of a gas or vapor. So vapor density of a gas or vapor भन्नाले is the ratio of the mass of a given volume of a gas or vapor to the mass of equal volume of hydrogen at STP. Vapor density भन्नाले तिमीहरूले डेफिनेसन याद गर्दाखेरि हुन्छ यसलाई अलिकति बुझ्न भने सिम्पल हो रेशियो मास अफ अ गिवन भोल्युम अफ अ ग्यास छ सपोज 2 भोल्युम ग्यासको मास कति छ त्यसलाई हामीले डिभाइड गरिदियो मास अफ द्याट भोल्युम 2 भोल्युम हाइड्रोजनकै मासले नै डिभाइड गर्दाखेरि जुन चाहिँ पाउँछौ द्याट इज कल्ड भेपर डेन्सिटी सो भेपर डेन्सिटीको डेफिनेसन मास अफ द गिवन भोल्युम अफ अ ग्यास to the ratio of the mass of the given volume of a gas to the mass of the equal volume of a hydrogen at STP, or you can write down in the ratio form mass of a given volume of a gas or vapor upon mass of equal volume of hydrogen. Yanira normal density, what is the relation between normal density and vapor density? Normal density is equal to vapor density Vd into 0.089 normal density is equal to vapor density into 0.089 and another is it's very important molecular weight or molecular mass is equal to 2 into vapor density Vd 2 into vapor density is molecular weight or molecular mass. अच्छा यसमा एउटा प्रब्लम गरौँ है त. So
सो यो क्वेसन पनि माध्यमिक इक्जाममा आएकै हो र यो हेर्दाखेरि साह्रो देखिए पनि त्यति साह्रो छैन। योभन्दा अगाडि जुन चाहिँ ग्यास लजहरू गरेको छ त्यसलाई पनि मिलाएर आएको हो। सो द भेपर डेन्सिटी अफ अ ग्यास इज 40. Calculate the volume of 20 gram of the gas at 27 degree centigrade and 950 milliliter pressure. र भेपर डेन्सिटी चाहिँ 40 दिएको छ। भेपर डेन्सिटी जहिले पनि एसटिपीमा हुन्छ। सो 40 भनेपछि त्यसको भेपर डेन्सिटीबाट त्यसको मोलिकुलर मास हामीले निकाल्न सकिहाल्छौँ। सो मोलिकुलर वेट भने पनि भयो, मोलिकुलर मास भने पनि भयो। मास र वेट, मोलिकुलर वेट अफ द ग्यास इज इक्वल टु अहिले भनिहालेँ 2 इन्टु भेपर डेन्सिटी हो, 2 इन्टु बिडी द्याट इज 2 इन्टु 40 द्याट इज 80 ग्राम रहेछ। मोलिकुलर मास अफ द ग्यास चाहिँ कति रहेछ? 80 ग्राम। सो हामीले त भोल्युम निकाल्नु हो, त्यसले गर्दाखेरि ग्राममा होइन भोल्युममा निकाल्नुपर्छ। अब मोलिकुलर वेट अफ अ ग्यास भनेपछि 1 मोल अफ द ग्यास, 1 मोल अफ अ ग्यासले जहिले पनि अकुपाइज अ भोल्युम अफ 22.4 लिटर। भन्नु मतलब 80 ग्राम of the gas at STP occupies a volume of 22.4 liters. भोल्युममा क्यालकुलेसन गर्नु हो, त्यसले गर्दा हामीले यो जुन चाहिँ मोलिकुलर वेट छ त्यसको इक्विभ्यालेन्ट जुन चाहिँ भोल्युम निकाल्यो त्यो चाहिँ मोलिकुलर वेट भन्नाले 80 ग्राम हो। 1 मोलिकुल भनेको चाहिँ 80 ग्राम। 1 molecule of the gas, 80 gram of the gas. 1 molecule of any gas occupies a volume of 22.4 liters at STP. So 80 gram of the gas at STP occupies a volume of 22.4 liter. हामीले दिएको छ 20 ग्राम। सो 20 ग्रामले कति अकुपाई गर्छ? पहिला युनिटरी मेथडमा 1 ग्रामले कति अकुपाई गर्छ? 22.4 डिभाइडेड बाई 80 लिटर्स। अनि अन्तमा 20 ग्रामले कति अकुपाई गर्छ? 20 ग्रामले कति अकुपाई गर्छ? 22.4 डिभाइडेड बाई 80 इन्टु 20, दिस मच लिटर्स। 0 0 क्यान्सल, 2 4 जा 8, 5.6 लिटर्स। सो 5.6 लिटर्स भयो। 4 4 4 5 20 4 5.6 लिटर्स। अब यो जुन चाहिँ भोल्युम निकाल्यो यो चाहिँ एसटिपीमा हो। यसलाई चाहिँ हामीले यो टेम्परेचर र यो प्रेसरमा लानु पर्यो। सो यतापट्टि भोल्युम एसटिपीमा हाम्रो भोल्युम 5.6 लिटर्स। एसटिपी भन्नाले टेम्परेचर T1 V1 T1 हुन्छ 273 केल्भिन। 0 डिग्री सेल्सियस हो, 0 डिग्री सेल्सियस केल्भिनमा 273 केल्भिन। अनि P1 इज एसटिपीमा एट एसटिपीमा स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा। स्ट्यान्डर्ड प्रेसर हो 760 मिलिमिटर, 760 मिलिलिटर एमएम प्रेसर। यतापट्टि हामीले यो टेम्परेचर यो प्रेसरमा निकाल्नुपर्छ भोल्युम V2 टु फाइन्ड आउट द्याट इज क्वेसन मार्क। V2 निकाल्नु पर्यो। T2 इज 27 डिग्री सेल्सियस। यसलाई एब्सोल्युटमा लाँदाखेरि प्लस 273 द्याट इज 300 केल्भिन भयो। अनि P2 इज 950 मिलिमिटर। सो यो चाहिँ एसटिपीमा हामीले 5.6 लिटर्स रहेछ 20 ग्राम ग्यासको भनेर चाहिँ निकालेको थियो। र एसटिपी भन्ने साथै स्ट्यान्डर्ड टेम्परेचर हो 273 केल्भिन। नर्मल टेम्परेचर भने पनि स्ट्यान्डर्ड टेम्परेचर भने पनि स्ट्यान्डर्ड प्रेसर हो 76 मिलिमिटर एमएम प्रेसर। अनि उता हामीले 27 डिग्री सेन्टिग्रेड T2 चाहिँ 27 द्याट मिन्स 27 प्लस 273 300 केल्भिन भयो। र यहाँनिर हामीले अस्ति ग्यास लजमा पढेको आइडियल ग्यास इक्वेसन
from the relation P1 B1 upon T1 is equal to P2 B2 by T2. This is ideal gas equation or the combined law of gases बाट जुन चाहिँ हामीले इक्वेसन पाउँछौँ mathematical form of combined law of gases. So P1 B1 upon T1 is equal to P2 B2 upon T2. यहाँनिर corresponding values हामीले यहाँ पुट गर्दै जान्छौँ. P1 is 760 into B1 is 5.6 upon T1 is 273 is equal to P2 is 950 into B2 चाहिँ find out गर्नु हो. So B2 नै लेख्नु अनि T2 चाहिँ 300 Kelvin हो. P1 को भ्यालु 760, V1 को भ्यालु 5.6, T1 को भ्यालु 273 is equal to P2 को भ्यालु 950, यहाँ P2 950 दिएको छ, V2 फाइन्ड आउट गर्नु छ, निकाल्नु छ, अपन T2 300. सो यो क्याल्कुलेसन गर्दाखेरि by cross multiplication यो र यो मल्टिप्लाई हुन्छ, यो र मल्टिप्लाई हुन्छ. 273 into 950 into V2 is equal to 300 into 760 into 5.6. Cross multiplication L अनि L. So यहाँनिर V2 is equal to कति हुन्छ भन्दाखेरि राइट ह्यान्ड साइडमा जति छ 300 into 760 into 5.6 अपन होल अपन यो V2 को कोएफिसिएन्ट 273 into 950 80 लिटर्स हुन्छ. सो यसलाई क्याल्कुलेसन गरौँ. हेर्दाखेरि ठुलो फिगर दिए पनि यो क्याल्कुलेसन सजिलै छ. पहिला यो डेसिमललाई 300 into 760 into 56 बनाइदिउँ. यहाँनिर 273 into 950 into 10. यो 10 चाहिँ यहाँबाट डेसिमलमा आएको. सो दिस 0 क्यान्सल, दिस 0 क्यान्सल. 5 6 are 30. 19 टाइम्स गयो. 19 ले 4 पल्ट जा. 19 1 जा 19, 19 4 जा. 4 नो साथी 4 जा. सो 4. 273 र 56 पनि क्यान्सल हुन्छ. 3 9 यो काट्दियो. 3 2 6 3 9 27 3 1 3. सो 4 3 3 9 3 1 3 3 7 21 कति रह्यो. 3 9 27 3 1 13 7 91 13 4 52 760 56 into 273 3 1 3 5 36 5 9 45 7 1 7 7 3 21 7 8 56. यति नै होला, योभन्दा बेसी हुँदैन. सो वी गट 2008 8 are 64 upon 13 liters. So 64 लाई 13 ले डिवाइड गर्दाखेरि 13 4 जा 52, 13 5 जा 65 हुँदैन. 13 4 जा 52 2 1 पुट डेसिमल 0. 9 टाइम्स जान्छ. 9 9 3 जा 27 11. सो जतिसुकै आओस् यो 4.9. यु क्यान टेक 4.9 लिटर्स. सो यहाँनिर के रहेछ भनेदेखि 5.6
लिटर्स जुन चाहिँ ग्यास बनिएको थियो त्यो ग्यासलाई चाहिँ त्यो गिभन टेम्परेचरमा चाहिँ त्यो गिभन टेम्परेचर एन्ड प्रेसरमा चाहिँ यति लिटर्स भोल्युम अकुपाई गर्दो रहेछ देयरफोर 20 ग्राम अफ द ग्यास occupies a volume of 4.9 liters at given temperature and pressure. यो चाहिँ भयो आन्सर। यो चाहिँ अलिकति लामो थियो र तर यसरी नै हार्डर प्रब्लम्सहरू चाहिँ तिमीहरूले लिएर गऱ्यो भनेदेखि चाहिँ सजिलो। जहिले पनि प्रब्लम्सहरू चाहिँ हार्डर लिएर गर्नु भने चाहिँ एकपल्ट गऱ्यो जानेन, दुईपल्ट गऱ्यो जानेन, तिनपल्ट गऱ्यो, 3-4पल्टमा त जान्दछै जान्दछ। र कुनै पनि प्रब्लम्सहरूलाई चाहिँ यो त साह्रो रहेछ भनेर छोड्नु हुँदैन। चाहे त्यो म्याथमेटिकल प्रब्लम्स होस्, त्यो फिजिक्सको प्रब्लम्स होस्, चाहे केमिस्ट्रीको प्रब्लम्स हो। अनि प्रब्लम्समा जब एउटा रस बिज्योपछि चाहिँ यो जतिको म्याथमेटिक्सको प्रब्लम्सहरू भन्दाखेरि पनि यो प्रब्लम्सहरू फिजिक्स केमिस्ट्रीको प्रब्लम्सहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि हुन्छ, मजा पनि आउँछ। र यो आज मैले यो स्टोइकियोमेट्री केमिकल क्यालकुलेसन सकिदिएँ। लास्ट टाइम मैले इलेक्ट्रोलाइसिस गरेको थिएँ यता इलेक्ट्रिसिटीबाट। तिमीहरूले त्यतापट्टि पनि राम्रोसित प्रिपेयर गर्दैछौँ भन्ने लाग्दैछ र नेक्स्ट टाइम अर्को च्याप्टर हामी गर्नेछौँ। थ्याङ्क यू भेरी मच।